घाटमा पुर्याएर फेरि अस्पताल लगिएकी रैनादेवी छहरा गाउँपालिका एकी 36 वर्षीय नर्मदा अर्थात् नर्मदा गेवालीको बुधबारदेखि तानसेनस्थित लुम्बिनी मेडिकल कलेज प्रवासमा मृगौलाको डायलासिस सुरु गरिएको छ। म कृष्णप्रसाद प्राजुली लुम्बिनी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल लिमिटेड तानसेन प्रवास पाल्पाको चाहिँ प्रवक्ता र कानुनी सल्लाहकार पनि। पत्रकार साथीहरूले रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 बिरामी नर्मदा ग्याउलीका विषयमा जिज्ञासा राख्नुभएको छ र त्यो सन्दर्भमा भन्नुपर्दा 2076 साल श्रावण 6 गते सोमबारका दिन करिब राति 10:45 हारारीमा उहाँ चाहिँ लुम्बिनी मेडिकल कलेजको इमर्जेन्सी कक्षमा उहाँहरूको आफन्तले लिएर आउनुभयो। आइसकेपछि हाम्रो चिकित्सक जीवहरूले चाहिँ उहाँलाई उपचारको प्रक्रिया अगाडि बढाइसकेपछि करिब 10:30 उहाँलाई आइसियुमा सिफ्ट गर्नुभएको छ र उहाँको भेन्टिलेटरमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था म चिकित्सकहरूसँग कुराकानी गर्दाखेरि केही हदसम्म सुधार उन्मुख भएको छ र अहिले आज को दिनमा अहिले भर्खरै अहिले उहाँलाई को चाहिँ डायलिसिस गर्नुपर्ने भएको हुनाले लुम्बिनी मेडिकल कलेजकै डायलिसिस कक्षमा उहाँको उपचार भएको अवस्था म जानकारी गराउन चाहन्छु। अस्पतालका डाक्टर सर्वेश राज शर्माका अनुसार बिरामीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। अब बिरामीको कुरा गर्नुपर्दाखेरि चाहिँ गत सोमबार चाहिँ रातिको करिब 9:30-10 बिचमा हाम्रो त्यो बिरामीलाई लिएर आउनु भएको थियो। बिरामी अब आउने लिएर आउँदाखेरि चाहिँ तन्नामा पोको पारेर लिएर आउनु भएको थियो होइन। अब ल्याउँदाखेरि चाहिँ हामीले म पनि त्यही थिएँ भनौँ, त्यो इमर्जेन्सीमै थिएँ, त्यही गरेर तुरन्त बिरामीलाई बेडमा राख्यो। हेर्दाखेरि चाहिँ बिरामी पुरै मुख पुरै फुलेको, हात खुट्टा जिउ शरीर पुरै सुन्नेकै अवस्थामा भए हुनुहुन्थ्यो। त्यसपछि चाहिँ प्रेसर एकदम न्यून, श्वास प्रश्वासको मात्रा पनि एकदम न्यून, त्यसले गर्दाखेरि त्यो बिरामीलाई तुरुन्तै भेन्टिलेटरको सपोर्ट नै चाहिने भएको कारणले गर्दाखेरि हामीले तुरुन्तै हाम्रो एनेस्थेसियाको डाक्टर साहबलाई पनि बोलायौँ। उहाँले चाहिँ तुरुन्तै भेन्टिलेटरमा इन्टुबेट गर्नुभयो। इन्टुबेट गरेपछि अब शरीर सबै चारैतिर सुन्नेको हुनाले अब हजुरको सलाइन पानी दिने कति पनि थियो, त्यसले गर्दा हामीले सेन्ट्रल लाइन पनि खोल्न लगायौँ। त्यो गरेर पछि बिरामीले हामीले तुरुन्तै आइसियु सिफ्ट गऱ्यौँ। आइसियु सिफ्ट गर्ने बित्तिकै अब त्यसपछि चाहिँ अब जे जे औषधिहरू हो त्यो चाहिँ चलाउनु परिहाल्यो। धेरै लामो समय विगत लामो समयदेखि नै झाडा पखाला लगाएर अब थलिनु भएकोले गर्दाखेरि अब प्रेसर अवश्य कम हुने नै भयो, शरीरमा नुन पानीको मात्रा कम हुने नै भयो। मृगौलाहरूले पनि हजुरको राम्रोसँग काम नगरिरहेको अवस्था त्यो चाहिँ बिरामीलाई हेर्दाखेरि सुरुमा रिपोर्ट त सबै आइसकेको थिएन, पछि चाहिँ रिपोर्ट आएर हेर्दाखेरि चाहिँ मृगौला एकदमै खराबी स्थिति, जुन चिज हजुरको मृगौलाको हामी क्रिएटिनिन भन्छौँ, जुन चिज हजुरको 1.4 हुनुपर्ने भएको आउँदाखेरि 10 हारारी थियो। अर्को हामी ब्लड युरिया भन्छौँ, जुन नर्मली 44-45 हारारीमा हुनुपर्ने भएको 130-135 हारारीमा थियो। त्यसले गर्दाखेरि अब भएको अनि अर्को भनेको त फोक्सोको हामी छातीको एक्सरे गरेर हेर्दा पनि देब्रे फोक्सोको आधा भाग चाहिँ लगभग पुरै तपाईँको न्युमोनियाले गर्दाखेरि पुरै पानी भरेको थियो त्यसमा, र दाहिने फोक्सोको बिच भागमा पनि न्युमोनियाका दागहरू इन्फिल्ट्रेसनहरू भन्छौँ हामी, त्यो चाहिँ थियो। अब उहाँको सम्पूर्ण अब डायग्नोसिसकै कुरा गर्नुपर्दाखेरि उहाँको जिआई सेप्सिस नै भन्छौँ हामी होइन, किन उहाँहरू प्लस त्यो सँगसँगै मल्टी एमओडिएस मल्टी अर्ग्यान डिसफङ्सन सिस्टम भएको नै उहाँको, किन उहाँको त्यसले गर्दा मृगौलाई राम्रोसँग काम नगरेको, मुटुका चाल राम्रो नभएको, फोक्सो श्वास प्रश्वास राम्रो नभएको मेसिनमा राख्यौँ र त्यतिखेर तुरुन्तै प्रेसर कम भएको कारणले गर्दा हामीले प्रेसर बढाउनलाई भनेर औषधि पनि सुरु गऱ्यौँ र त्यसपछि चाहिँ हिजो दिउँसोसम्म चाहिँ पनि हामीले प्रेसरको औषधिहरू सुरु गरेर चलाइ नै रहेको थियो र हामीले आइसियुमा भएको डाक्टर साहबहरूलाई पनि प्रेसर बेला बखत प्रेसरहरू हेर्दै राम्रो आइराख्यो भने प्रेसरको औषधि बिस्तारै घटाउँदै लगेर बन्द गर्ने हामी प्लानमा थियौँ र त्यो प्लान चाहिँ हाम्रो सफल पनि भयो। बेलुकासम्ममा हामीले प्रेसरको औषधि बन्द गरेर जुन आउँदाखेरि लगभग नाइके बराबर भएको बिरामीको प्रेसर हामी चाहिने जो स्ट्याटिक अहिले चाहिँ उहाँको प्रेसर अघि बेलुकासम्म पनि हेर्दाखेरि 130-90 जुन चाहिँ उहाँको उमेर अनुसार ठिकै हो, त्यसलाई हामी नराम्रो भन्दैनौँ। र अर्को अहिलेको अर्को समस्या उहाँको देखिरहेको भने चाहिँ पिसाब चाहिँ त्यति राम्रो भएको छैन, किन भएको छैन भन्दा मृगौलामा पुरै नै सङ्क्रमण छ, त्यहाँ छान्ने चिजै राम्रोसँग काम नगरिरहेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो चाहिँ भएको छ। र आज चाहिँ अब अस्ति डायलिसिसको कुराहरू पनि थिए, अब आउने बेलामा त सुरुमा त बिरामीको ज्यानतिर जानु पऱ्यो होइन, सुरु त्यसले गर्दाखेरि प्रेसर हामीले स्ट्याटिक बनायौँ, बिरामीलाई हामीले अलिकति स्टेबल हुन त भेन्टिलेटरमै हुनुहुन्छ त्यही पनि अलिकति स्टेबल, अहिले हजुरको अब पेनमा रेस्पोन्स दिँदा पनि टाउको यसो हल्का हल्लाउने गर्नुहुन्छ, आँखा अलिकति भए पनि खुल्ने चाहिँ समस्या हुनुभएको छ। र आजलाई हामीले 1 पनि भए पनि अब डायलिसिस चाहिँ हामीले आज गऱ्यौँ, त्यसपछिको चाहिँ रिपोर्ट फेरि पठाएको छौँ हामीले त्यो मृगौलाहरूको बारेमा सोडियम पोटासियम युरिया क्रिएटिनिनहरू, तिनीहरू रिपोर्ट चाहिँ अब एकछिनमा अहिले आउँछ के आउँछ त्यसपछि हामी फेरि उहाँ फेरि अवगत बिरामीका बिरामी पक्षहरूलाई चाहिँ हामी फेरि अवगत नै गराउँछौँ। अहिलेलाई सम्पूर्ण भन्नुपर्दाखेरि आएको तुलनामा भन्दा पनि अहिले चाहिँ बिरामीको अवस्था अलिकति स्ट्याटिक र अलिकति सुधार उन्मुख देखिन्छ, त्यो चाहिँ छ। त्यही पनि अब होइन अब रोग चाहिँ जटिल नै छ होइन, सब लगभग लगभग शरीरलाई चाहिने धेरै अङ्गहरू नै तपाईँको अहिले काम गरेर नगरिरहेको अवस्थामा छ।
अरू त समग्रमा अहिले त अब ठिक ठिकै भनौँ, आशावादी नै छौँ हामी पनि होइन, रोग बुझेका छौँ, रोगसँग लड्ने राम्राभन्दा राम्रो प्रकारको औषधि उपचार अब राम्रो भएछ भनेको डायलिसिस सुविधा हाम्रो यहीँ भइरहेको कारण त यसकै लागि बर्खायाममा होइन कता जाने कता जाने सबैतिर बाटो बन्द त्यो पनि गाह्रो हुनसक्थ्यो, त्यो चाहिँ राम्रो भएको छ, त्यो गरिरहेको छ। भोलि फेरि बिरामीको अवस्था अझै राम्रो सुधार गरेर भोलिलाई फेरि हाम्रो डायलिसिसको प्लान चाहिँ छ। झाडा पखालाबाट सिकिस्त भएपछि नर्मदाको तानसेनस्थित युनाइटेड मिसन अस्पतालमा 12 दिनसम्म उपचार भएको थियो। निको हुनुसाटो रोगले झन च्याप्दै गएपछि आफन्तले माया मारेरै सोमबार अस्पतालबाट बिरामीलाई डिस्चार्ज गरी घर फर्काउने भन्दै रेडीघाट पुर्याएर काली गण्डकी नदीमा अर्धजल चढाएका थिए। खुट्टाको औँला नदीमा डुबाइयो, आशै मारेको मान्छेमा अलौकिक शक्ति आयो। रिडीघाट पुगेका छिमेकी कृष्णप्रसाद पन्थले भन्नुभयो, त्यसपछि रिडी गुल्मीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याएका हौ। त्यो अवस्था के हो भने हामी सबैलाई लागेको उहाँ अब रहने अवस्था छैन भनेर गाउँतिरबाट बोलाउँदा उहाँहरू चाहिँ अब दाउरा लिएर मलामीकै अवस्थामा आउनुभयो। आइसकेपछि त्यो अवस्था देखिसकेपछि त्यो गाडी देखाउनु भएन, दाउरा साउरा कता फाल्नुभयो त्यो ल्याउनेहरूले, अनि त्यो अवस्था हो भनेको त फोनमा चाहिँ फोनमा चाहिँ अब यस्तो छ, दिनदिनै चाहिँ यहाँको सञ्चार भइरहन्थ्यो दिनको दुई तिन पटक, अवस्था कस्तो छ न अब कहिले छोड्ने अवस्था छ भन्ने खालको कुरो भइरहँदाखेरिमा अब मिसनबाट बिदा भएर झिकेर रेडीसी अब बाँच्दैनन्, त्यसो हुनाले जानुपर्छ भन्दाखेरि भ्याउनु रेडी ल्याएपछि अब दाह संस्कारकै कुरो हो भन्ने खालको त्यो खालको भयो, त्यो भएकै हो, दाह संस्कार गर्ने हिसाबले गाउँबाट आउनु भएको, बिचमा भागा भएको पनि भयो अरे होइन भएको त्यो त्यो भागाभाग होइन, अनि त्यो हाम्रो यहाँ चाहिँ त्यो के अरे सोलोमा चढाएपछि आगुर झोसेपछि अब उनी उठिन् चिच्याइन् भन्ने कुरा नि अनर्गल हो, त्यो न सलो चिनेको हो न त्यहाँ दाउरा ल्याएको हो, त्यो टिम त्यो दाउरा लिएर त्यहाँ त्यो घाटमा आइपुगेको थिएन, हस्पिटल हामी हस्पिटल पुगेपछि मात्रै त्यो गाउँको टिम आएको, नभए त्यो चाहिँ भाग्ने दौड्ने कोही पनि भएको थिएन, त्यहाँ हल्दार साहब एकजना त्यहीँ हुनुहुन्थ्यो, हल्दार साहबले पनि सहयोग गरेर त्यहाँ पुलिसको हल्दार साहबले सहयोग गर्नुभयो, माथिले हुँदैन हल्दार साहब सहयोग गर्नुभयो, न त्यहाँ कोही भागेको न केही भएको न त्यो उहाँलाई सलाममा राखिएको न त्यो यहाँ त गङ्गाजीमा चोबलेपछि भन्ने छ, त्यो चोबले होइन खुट्टाको औँला चाहिँ गङ्गाजीमा राख्यो, त्यसपछि उहाँमा एउटा अलौकिक शक्ति आयो, उहाँको अब त्यो त्यति बेला काल नआएको भन्नुपर्छ हामीले साम अब एउटा सोझो भाषामा भन्दाखेरिमा, त्यति भएर हस्पिटल लगियो, यहाँ ल्याएर उपचार राम्रो भएको छ, एलएमसीले राम्रो गरेको छ, यसमा न मिसनको दोष पनि छैन, यहाँ मिसनलाई दोष लगाएर मृत घोषित गरेको भने त्यो मिसनले पनि कुनै कसर बाँकी राखेको होइन उपचारमा, त्यसमा मिसनको पनि दोष छैन, अहिले जुन उपचार भइरहेको छ यहाँ एलएमसीले राम्रो गरेको छ, र चाहिँ उपचार खर्च हामीले बिहोर्छौँ भन्ने खालको कुरो यहाँको प्रमुख गोपाल पोखरेलले भन्नुभएको छ, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने आश्वासन दिनुभएको छ, गाउँपालिकाले त्यही खालको आश्वासन दिएछ, प्रदेश सरकारले त्यही खालको आश्वासन दिएछ, र यहाँको उद्योग वाणिज्य सङ्घ पाल्पाले पनि हामीले के सहयोग गर्नुपर्छ भन्ने खालको कुरो हिजो आएर केही उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि भन्नुभएको छ, र उहाँको स्वास्थ्य लाभको कामना गरौँ, राम्रो होस्, अब त्यो हामीले जुन रिस्क उठायौँ त्यो चाहिँ सार्थक होस् भन्नेमा चाहन्छौँ, अब यो सञ्चारहरूले पनि त्यही खालको अनर्गल कुरा नभएर राम्रो चाहिँ सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 12 दिनसम्म उपचार गर्दा पनि निको नभएपछि सबैको सल्लाहमा श्रीमतीलाई डिस्चार्ज गरिएको नर्मदाका श्रीमान सूर्यचन्द्र गेवालीले बताउनुभयो। त्यहाँ चाहिँ अब यहाँ यो हस्पिटलमा गर्ने उपचार यति नै हो, यहाँदेखि अरू छैन, अब यसलाई गऱ्यो भने डायलिसिस गर्नुपर्ने सम्भावना चाहिँ छ, डायलिसिस गर्नलाई फेरि यो भैरवा नभए काठमाडौँ यहाँ अन्त छैन, त्यसले गर्दा अब हामीले गर्ने यति नै हो, बिरामी राख्नुहुन्छ भने पनि हामीले सामान्य उपचार गर्दै राख्दै गर्छौँ, लैजानुहुन्छ भने तपाईँको बिरामी डिस्चार्ज गरेर जति बेला पनि लान सक्नुहुन्छ भन्ने कुरा त्यहाँका डाक्टरहरूले भने, त्यसपछि अब अरू उपाय भएन, अब हुन्छ डिस्चार्ज गरेरै लैजाऊँ भनेर अक्सिजन सहितको एम्बुलेन्समा त्यहीँकै इन्सिनकै गाडीमा हामी घर लैजानलाई घर लैजान थालियो, घर लैजाँदाखेरि फेरि बाटोमा एकपटक चेक गरौँ न अलिकति बिरामीको श्वास प्रश्वास चलिरहेको छ भन्ने कुराले अस्पतालमा देखाउने, अरू चाहिँ धार्मिक अनुसार चाहिँ गङ्गाजल छर्किने ओर्ने क्रममा चाहिँ एकजना हाम्रो दाई हुनुहुन्थ्यो कृष्ण पन्त भन्ने, उहाँले चाहिँ होइन यो बिरामीलाई प्रवास नै लैजानुपर्छ, लुम्बिनी मेडिकल कलेजमै लैजानुपर्छ भनेर त्यहाँको डक्टरले पनि
प्रवास नै लैजाने कागज बनाइदिएपछि हामी होइन दाई, म त भनेको थिएँ होइन दाई अब ठुलै अस्पतालबाट पैसा नभएर हामी फर्केर घर आइसकेका छौँ, अब घर त दैलोमै आएको मान्छेलाई फेरि एक दिन दुई दिन विचार गरौँ राखौँ, त्यसपछि अब जे गर्नुपर्छ तुरुन्तै पनि उहाँ पैसा चाहिन्छ भन्दा पैसा म जिम्मा भएँ भन्दै कृष्ण दाई र थान्सर दाईले चाहिँ मलाई त नगए पनि केही छैन, हामीले चाहिँ बिरामीलाई मेडिकल कलेजमै लैजान्छौँ भनेर एम्बुलेन्समा हतारमा राखिसकेपछि म पनि त्यही एम्बुलेन्समा बसेर आइयो र भर्ना गरियो, भर्ना गरेपछि अहिलेसम्म चाहिँ सुधार जस्तो लाग्छ, अलिअलि भएको जस्तो अनुमान हुन्छ, तर त्यो खासै अझै विश्वास त छैन हुन्छ कि हुँदैन, भयो भने राम्रो छ र उहाँहरूलाई पनि मैले चाहिँ उहाँहरूप्रति दुःखी छु। अब लुम्बिनी मेडिकल कलेजले पनि यहाँ ल्याएपछि हामीले हाम्रो हातमा परेको बिरामीलाई हामीले पैसै नभए पनि उपचार गर्ने भन्ने कुरा जनाइरहेको मैले बुझिरहेको छु, यसैमा म अन्य साथीहरूले पनि हजुर अहिले चाहिँ उपचारलाई मेरो पैसाको सवालमा त यो उपचार त मैले केही गरे पनि थाम्ने अवस्था चाहिँ छैन, यहाँ मेडिकल कलेजले गाउँपालिका साथीहरूले अरूले चाहिँ हामीले मिलाउँछौँ भनेको हुनाले म विश्वास भइ बसिरहेको छु। त मिसनबाट श्रीमतीलाई लिएर हिँड्नुको कारण के पैसै नभएको हो? अब मिसनले भन्न त अब डायलिसिस गर्ने अवस्था चाहिँ हो, अब पैसै नभए पनि हामीले चाहिँ उपचार रोक्दैनौँ पनि भन्ने एक बाटोबाट, अर्को बाटोबाट होइन हाम्रै गर्ने उपकरण यति नै हो, अब हाम्रो उपकरण हाम्रो यहाँ साधनहरू छैन, साधन भए त हामीले गर्थ्यौँ भन्ने कुरा गर्दा अब चाहिँ खास कुरा चाहिँ हामीलाई थाहा भएन र हामीले चाहिँ रिसर्च गरेर लैजान सक्नुहुन्छ घरमै लैजान सक्नुहुन्छ भनेर उहाँको मेन डाक्टरहरूले भनेर त्यसैको आधारमा चाहिँ रिसर्च गरेर लगेको चाहिँ हो। डाक्टरले चाहिँ के भन्थ्यो त्यहाँ, अब बिरामी बाँच्दैनन् भन्थ्यो कि अथवा त्यस्तो केही भन्थ्यो कि के भन्थ्यो खासको? डाक्टरले अब हामीले हाई अक्सिजन चलाइराखेको छ, अब हाई अक्सिजन चलाइराखेको बिरामीलाई अब यसै अवस्थामा डायलिसिस गर्न पनि गाह्रो छ, अब हामीले यसै भन्न त सक्दैनौँ, अब बिरामीको अवस्था ज्यादै नाजुक नै भइसकेको हुनाले हामीले चाहिँ यसो भन्न सक्दैनौँ। डायलिसिस गऱ्यो भने एउटा चाहिँ एउटा सानो विकल्प थोरैमा त्यो पनि सम्भव छैन भन्ने कुरा चाहिँ उहाँको डाक्टरले भनेको हुनाले हामी अलिकति मायै मारेर फर्केको अवस्था चाहिँ हो। गण्डकीको तिरमा चाहिँ किन लानुभयो बिरामीलाई? गण्डकीको तिरमा एक त एक यताबाट जाँदाखेरि हाम्रो घर जाने बाटो नै त्यही, अर्को कुरा फेरि अब गङ्गाजल छम्किने अब गङ्गाजलले सेचन गर्ने भन्ने कुरा पनि भयो, तर त म गङ्गातिर जान त सकेन, म यतै ओरै झरेँ, अब गङ्गाजीमा के भयो भन्ने कुरा त त्यो मैले देखेन, त्यसपछि म चाहिँ थाहा भएन, म एकदम कमजोर भइसकेको थिएँ, त्यसपछि पछि चाहिँ उहाँहरूले एम्बुलेन्समै राखेर अस्पतालमा ल्याउँदाखेरि र मलाई गएर फेरि उठाएर चाहिँ हात हाँसामा डोराएर ल्याएको अवस्था हो अस्पतालमा, त्यो अस्पतालमा भनेको मैले अब फेरि मेडिकल कलेज लैजाने भन्दा चाहिँ म चाहिँ सहमति थिएन, म घरै लैजाने पक्षमा थिएँ। किन त्यसँग आस मारेर? अब मिसनले पनि छैन भनेको, पैसा पनि थिएन, त्यसपछि फेरि अब यो बिरामीलाई मेडिकल कलेज लगे पनि चाहिँ सुधार हुने अवस्था छैन भने भित्रैदेखि चाहिँ माया मारिसकेको थिएँ, किनभने दस बाह्र दिनसम्म त्यो युनाइटेड मिसन हस्पिटलमा उपचार गराउँदा बिरामीको अवस्था नाजुक हुँदै हुँदै कमजोर हुँदै हुँदै गइरहेको मैले दस बाह्र दिनदेखि एक सेकेन्ड नछोडिकन बिरामीकै साथमा म चौबिसै घन्टा दस बाह्र दिनसम्म बस्दाखेरि म धेरै हार मानेर धेरै थाकिसकेको थिएँ, त्यसले गर्दा मलाई विश्वास थिएन। अब आर्थिक सहयोगको लागि म जस्तै कोही बिरामी औषधि गर्न नपाएर ज्यान गुमाउन पर्नेहरूलाई सबैलाई जसरी अहिले मैले सहयोग पाएको छु, सबैले मलाई आश्वासन दिइरहेका छन्, त्यति नै सहयोग र आश्वासन म जस्तालाई होस् भन्ने चाहिँ सबै आम दर्शकलाई भन्न चाहन्छु। छिमेकी ठानेश्वर कडेलका अनुसार नर्मदा बाँच्छिन् भन्ने 1% पनि विश्वास थिएन। मेरो ठानेश्वर कन्डेल सिद्धेश्वर रैनादेवी गाउँपालिका वार्ड नम्बर 1 सिद्धेश्वर साबिकको 4 असारेमा बस्छु, म उहाँको बहुत नजिकको छिमेकी, ऐँचो पैँचो ओर्मा पर्मा सबै गर्ने नजिकको, अब 6-12-11 दिन भयो उहाँ लगेको, म आउँछु भन्नु सम्भव घरको घरियासीसम्म म आउन पाएको थिइनँ,
साथीहरू मिसिनमा आउने झिका लगाउँछ भन्ने पहिला टिम पनि रित्तै गयो, दोस्रो टिम पनि रित्तै गयो यहाँ त दोस्रो दिन पनि तेस्रो दिन होइन मानव थका नाताले गर्नपर्छ है भने म आएर यहाँ सबै भानु सरसहित त्यहाँ लागेर आर्थिक पाटो सबै त्यतै त्यतैबाट मिलाएर हामीले बिरामी झिकार लैयो सामाजिक विकास सामाजिक सोसलमा गएर धेरै म चड्किएको पनि हुँ धेरै मेसिनमा धेरै भनेको पनि हुँ। तपाईँ चिल्लाकारमा आउने कोट लाएर आउने मान्छेलाई रात दिने निम्न स्तरका हामी जस्ता आउँदाखेरि यो विभिन्न किसिमका कुराहरू आलटाल गर्ने काम नगर्नुहोस् हुन्छ हुन्छ नहुन्न हुन्न तपाईँले हाल्नपर्छ भने म धेरै कडा भएर पनि त्यहाँभित्र प्रस्तुत भएको हो। अब चाहियो भने काउन्टरमा गएर पैसा दिनुहोस् लैजानुहोस् बिमारी मेसिनको त नियम त्यही हो त्यही रहेछ यहाँ पनि त्यही रहेछ कहीँबाट जुटाएर त्यहाँ त पुर्याउनु पर्ने आवश्यक रहेछ भन्दाखेरि त्यहाँ फारम लिनु ओर्नु र अन्तिममा साह्रै अप्ठ्यारै परेर फारम लिएर ओरेर भर्न थाल्नु एउटा फारम हुँदो रहेछ भर्दै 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 जाँदाखेरि यो आर्थिक स्थिति पनि कति उठो त्यहाँ हाल्ने भन्ने एउटा च्याप्टर हुने हुँदो रहेछ त्यो च्याप्टरमा के लेखौँ भन्न मलाई सोध्नु अब यहाँ मैले सुरुबाट पैसा उठाउँ भने त म त्यसै दिन आएको मान्छे ओके त्यो बेलामा मिसिनले के भने तपाईँले कसरी लानुभयो बिरामी चाहिँ मेसिनले त अब गल्दो आशावादी छैन तपाईँले मे काउन्टरमा गएर मिलाउनुहोस् र बिरामी लैजानुहोस् अब यहाँ उपचार जति हुने हो भयो अब यहाँ बिरामीको आशा छैन भनेर त्यो दुई दिन अघि आएको त मेसिनले भनेको कुरो अब बिमारी खस्किँदो छ उँभो छैन उँधो कुरो छ भनेर मेसिनले त्यो भनेपछि डाक्टरले भने कि कर्मचारीले भने डाक्टरसितै सल्लाह भएको त्यहाँ त त्यो भनेपछि अब उम्कन त पऱ्यो त्यहाँ उम्कनलाई अब हामीसँग पैसा छैन त्यहाँ त्यो च्याप्टरमा भर्दाखेरि भर्दै भर्दै जानु हो र अब अन्तिममा हुँदा हामी तिनजना साथी थियौँ भानु सर म अर्को साथीको नाम म जान्दिनँ अब अरूसित म केही पनि जान्दिनँ हामी तिनजनाको नाम लेख्नुहोस् त्यहाँ कति पैसा लेख्न पर्छ लेख्नुहोस् हामी हाल्छौँ अब के गर्ने भने उहाँले 500-1500 रुपियाँ हामी व्यक्तिगत हालेर त्यो च्याप्टरमा पुरा गरेर काउन्टरमा गएर पैसा हामीले काम काउन्टरमै बुझाएको हाम है 1500 पनि उहाँले लिनुभएको होइन यहाँ त बाँकी पैसा उहाँले स्लिप काटेर दिनुभयो र त्यहाँ त यता आएर बिमारी लिएर जाँदा हामीले लोकल गाडी मगाएको थियौँ गाउँको त्यहाँ सल्लाह के दिनु भने लोकल गाडीमा नलैजानुहोस् एम्बुलेन्समा लैजानुहोस् त्यो के अरे मुखा लाउने अक्सिजन लाएरै लानुहोस् प्राण घर पुऱ्याउनुहोस् अक्सिजन नलाउने भने त निदो छैन फेरि कोही केस अक्सिजन छुटेर गएको 10-15 मिनटमा गाहको अनुभव पनि हामीसँग छ अघि कि अक्सिजन छुटिदिएपछि धेरै दिन धेरै समय नरहेको केस पनि छ त्यस कारण अक्सिजन लिएर जाँदा हार्टथोकबाट यो बाटो जाम घर भन्दा एम्बुलेन्सले यो बाटो त मेरो टायर छेनो छ कच्ची बाटा फसिन्छ चालकले फसिन्छ हामी ऋणी हुँदै जाउँ भनेर उहाँले भन्नु ऋणी तिराट गाडी हाल्नु हामीलाई फिक्स थिएन घर लाने मनस्थिति त्यहाँ गयो काम त्यहाँ त यता हालेपछि फेरि के बाणी आएको नि ऋणी पुग्दाखेरि होइन अर्ध जल लिएर लैजाउँ नि त यत्कै त भयो कि बाटो यही हो साथीहरू पनि आउँदै हुनुहुन्छ भनेर हामीलाई आशा थिएन कि उहाँ नर्मदा गेवाले बाँच्लिन् भन्ने त हामीले 100-99 पोइन्ट बाहिर राखेर 1 पोइन्ट पनि हामीले आशावादी हामी थिएनौँ त्यहाँ त त्यो भनेपछि उहाँ अर्धदल गइयो गङ्गाजी हामीले धेरै बेर राखेकै होइन कि बर्खाको हुट्टा आएर हामीलाईसम्म लयो त के गर्ने अब साथीहरू बाहिरका साथीहरूलाई सहयोग लिएर लैयो हामीसँग अरू साधन केही थिएन उसबाट झिक्कियो तन्नामा झेनकुटी पार्ने हात हराउने खुट्टा चोपियो त्यहाँदेखि फेरि ल्याएर उहाँ राखेको समय त्यति हो हाम्रो हुर्लुकाहरू लयो त फेरि के बुझाउने हामीलाई जिम्मेवारी त हाम्रो छ नि भनेर चोपेर ल्याएर त्यो गरेपछि अर्को उहाँ नाकाट अक्सिजन चुद्दिएपछि जाने बिमारीको त त्यहाँ लगेर सुताएपछि त अर्को चमत्कार आयो हामी हैरान परियो उनी आफै सुतेपछि मर्ने मान्छे हामीलाई पनि मर्छन् भन्ने मान्छे के त्यो अक्सिजनसितै उहाँ लान्दा हामीले सकेनौँ थुतेकै हो थुते उहाँ लगेपछि त सुधारको चमत्कारी हामीले क्या अचम्मै भयो अचम्मै हो मुखले बोलेकी होइन आँखाले सबैका मुखमुख हेरेर उहाँले ठहराएरै बोल्न खोजे चाहिँ पनि गरेर चमत्कारी भयो फुल्लिएको पेट स्याङ्गै सुको लौ त परे नर्मदालाई त्यहाँ गएर हेर्दा उहाँको फेस हेर्दाखेरि चिन्न अलिक कठिन पनि हुन्थ्यो त्यो स्थितिको फेस अस्ति अघि सन्चाउँदाको नर्मदा बनिन् बिल्कुल सफा हामीलाई आशा गर्व पनि लाग तर माया पनि लाग अब यस तरिकाले भइन सुताउनुहुन्न है हामी त्यत्तिकै एउटा तन्नासित सुताएको छौँ नि यो च्यादरका अब यो सुताउनुहुन्न है
भनियो त्यहाँ त एम्बुलेन्सलाई पनि यहाँको एम्बुलेन्सलाई पनि उहाँले पनि बहुत सहयोग गर्नुभएको चालकले त्यतिखेर त अब सुधार भयो तपाईँको गाडी आउँछ आउँदैछ अब घर लै पनि लानुहोस् उबार गर्न लगाए पनि लानुहोस् मलाई बिदा दिनुहोस् न मलाई हैरान भयो बिमारी अर्को पनि छ भन्दा यसो बिचरा त हो हामी जस्तो समस्या परेका छौँ उहाँ पनि समस्या परेर फोन आएको हाम्रो गाडी त आउँदैछ नि भनेर उहाँलाई हामीले बिदा गरेको मेसिनको एम्बुलेन्सलाई अब ठिक भएपछि त किन चाहियो अक्सिजन चाहिएन नि हामीलाई त अक्सिजन फालेर कमजोरी भएन चमत्कारी भयो क्या त्यहाँ त चमत्कारी भयो आँखैले प्रत्यक्ष देखियो छ त्यहाँ हलदार साहब पनि प्रशासन पनि हेर्नुहोस् हामीले के गर्छौँ तपाईँको आफ्नो ड्युटी यहाँ रहनुहोस् है सर भनेर सरलाई पनि सँगै उचाल्ने ओर्ने कर्म उहाँले पनि गर्नुभएको अब काली गण्डकीको कसैले फालिदिने भयो कि सद्गर गर्नु भन्ने शङ्का प्रशासनले गर्न त पायो हेर्नुहोस् हामी त्यो मान खाले मान्छे होइन है हामी भनेर त्यो गरेपछि त्यहाँ फेरि त्यहीँ क्लबको एम्बुलेन्स बोलाएर उहाँ त सुरक्षा हुन्छ राख्ने ठाउँ छ पानी आयो हामी बस्न पनि हस्पिटलमा ठिक यहाँ त अब अदरवाइज जाने कहाँ बस्ने कहाँ गर्ने के भनेर हामी उहाँ लगेर भनेपछि त्यो डक्टरको हामीलाई हातै जोड्नु भएको तिमी खेप त प्लिज जे भए पनि एकछिन छिटो त्यहाँ पुऱ्याउनु छिटो त्यहाँ पुऱ्याउनुहोस् भनेर धेरै रिक्वेस्ट गर्दा त्यो नानु दार्जिलिङ हामीले 100 मा 99.1 पोइन्ट राखेका थिएन माछा माचिन भन्ने त्यहाँको चमत्कारपछि हामीलाई दया आयो अब यिनी फर्किन है कालीगण्डको चमत्कारी हो यो भनेर उहाँलाई यो त्यहाँ र उहाँलाई गाउँले साथीहरू पनि आउनुभयो सबै यसो भयो हामी मैले लेखनाथ सरसित फोन गरेको मैले बाटाबाट स्याट्टै हुनु छैन तिनीहरू खास खास दाजुभाइहरू आओ आउनुहोस् छिटो र हेरौँ कन्डिसन बिमारीको कन्डिसन हेरिकन बाँकी त्यहीँ आएर सल्लाह गरौँ है अहिले फेरि मृत्यु जो मरिन घटाऊ भनेर मैले भनेको होइन यो ख्याल गर्नुहोला है भनेर मैले फोनमा कुरा गरेको हो फेरि घरान घुडुङ भएर आउला नि मलाई भनेर मैले भनेको पनि हो अब त्यो मैले भनेर उहाँले पत्याउनु होइन रेडी ल्याएपछि उहाँ उम्को नोजो भन्ने उहाँलाई त्यो छाप परेछ उता गाउँमा के गाउँमा अब आउने पनि आ नआउने पनि आ नर्मदी मोरी गऱ्यो भने सर्री आयो कि अब तर हामीलाई त्यो दाउरा देखाउने गरी मलामीको पत्ता लिनुभएको होइन उहाँ आउँदा हस्पिटलमा थियौँ उनी सही स्थिति यहाँ थिए हुनुहुन्थ्यो होइन बाँधिन नि घर लैजाउँ भनेर गाउँले होला चिरमालले पनि धेरै प्रेस गरेको त्यहाँ उहाँ त्यो डक्टरले तिनपाली हात जोड्दाखेरि हामीलाई के बाणी आयो के बाणी आयो र कृष्ण म त एक्लै पहिल्यै बोल्न पनि अलि हिम्मत ठिक भएन बिहानै यहाँ चलिरहेको कृष्ण बोल्दाखेरि मलाई पनि बाणी आएको छ ठिक छ पैसा चाहिँ जाफी गर्न गर तिमीहरूलाई पैसा छैन भन्ने कि श्रीमानले स्थिति नाजी पैसा त फिकरै नगर उबार गरिदियो जाम भनेर त्यहीँको एम्बुलेन्स चला चालकले पनि हामीलाई हामी जस्तै कोसिएर ढडाङ ढुङ्गु पारे यहाँ ल्याए रातभरि बस्यो बिहान कन्डिसन बिमारीको नहेरिकन म जान्न भनेर उनी पनि ल्याइपरेका हुन् यस्तो चिज ल्याएर बच्चा भयो नि त मेरो गर्व हो हामीलाई पनि गर्वको कुरो लाओ र हिजो बिहान तक त मलाई कस्तो के हो खै भिराइयो कि जान्दिएन कि भन्ने लागेको थियो भयो थियो भित्र त्यो खबर हेर्दा मलाई झनै पारा तात्यो त्यो जो फेसबुकको खबर हेर्दा पारै तातो म उहाँ तँ गर्ने मान्छेको रिज म अरू पत्रकारसित पनि अनि पोखेँ त्यहाँ बिचरा एउटाले विराम गर्छ नगर्ने सिधा मान्छेले सित झडप भयो मेरो बेकारको त्यो बेकार भयो अलिकति के तनाव भएका बेलामा अझै त्यस्तो चिज म काठमाडौँ बाबुले के गरेका हो र तिनीहरूले यो खबर त यसो त तपाईँको भने अर्कै छ भने मलाई उता बाबुहरूले पनि झ्याङझ्याङ यहाँ यसो हेर्छु भन्दा अचम्मै त्यो सलो सलो आधी दिन गऱ्यो आज आधी दिन कालीगण्डकी यहाँ गाने तपाईँलाई तान्छ जब आदि तपाईँ कालीगण्डकीभित्र तपाईँ जानुभयो नि तपाईँ आउनुहुन्न के तान्छ अहिले ठिक छ हामी ढुक्क छ म उहाँ सन्चाउँछ हिजो बिहान त हामी धर्ममा थियौँ हिजो बिहानदेखि कर्मश ठिक हुँदाखेरि हामी ठिक छौँ म 3 दिन भयो उहाँको पछाडि लगातै लगाएको मलाई एउटा गर्वको कुरो पनि लाग्थ्यो एउटा चमत्कार जस्तै भयो उहाँको अब बाँच्यो अर्को जन्म अर्को जन्म त्यसपछि यहाँ म पनि छु रिस्क मैले पनि हानेको मलाई त्यस्तो लाग्छ मिसनको डाक्टरले खास के भनेको थिएँ खास डाक्टर होइन डाक्टरको मिसिनको डाक्टरको कमी गलत मैले भन्दिनँ उहाँहरूले अब हुँदा हुँदै अब झाडा पखाएर आएको झाडा पखाएरै दबाई पेल्नु भयो उहाँले झाडा पखाला बन्द गर्नुभयो अब भित्र त अर्कै आऊ त के गर्ने उहाँलाई पनि दोष छैन
हुँदा हुँदै कर्म छ, उँभो हुँदा उँधो भएपछि त उहाँले त लैजानुहोस् यहाँ ठिक हुन्न भन्न भन्नुभयो, त्यो राम्रो कुरो हो। उहाँ राखिरहनु डाक्टर चाहिँ यहाँ नराख्नुहोस् ठिक हुन्न भनेको, भैरवा लगे पनि तपाईँले उहाँ पुर्याउन सक्नुहुन्न, स्थिति कमजोर छ, बरु घरै लैजानुहोस् न, अब आशा नगरिकन घरै लैजानुहोस् भनेर उहाँले हामीलाई सल्लाह दिएपछि डिस्चार्ज गरेर लगेको हामीले डाक्टरले त्यसो भनेको। डाक्टर त डाक्टरले अब थिएन हामीले पनि भन्यौँ कि आशै गरे होइनौँ कि हामीले पनि त्यहाँ त्यो कन्डिसन देखेर लान आश गरेको होइन। तर मिसनले चाहिँ त्यसो होइन, उहाँहरूले जबरजस्ती नै लानुभएको होइन होइन, मिसन हामीले जबरजस्ती पनि सहमति गरेर काउन्टना गरेर सबै थोक भएर लगेको आशा हामीले पनि होइन, मेसिनबाट पनि आशा होइन। उँभोजा लगाउँदा उँधोको क्रम थियो बिमारीको, त्यहाँ अब उँधोको क्रम भएपछि त्यहाँ राखेर चार चढाइरहेर अर्थ पनि देखिएन। अर्को बिमारी आएर उभार पाउँछ बरु त्यस ठाउँमा, हाम्रो बिमारीले बेकारमा ब्याट जाँदाखेरि के गर्ने होइन, उँधै भएपछि भन्ने हाम्रो सोच पनि आऊ र लिएर गएको। नर्मताको ग्रह एकदम बलिया रहेछन्, त्यो रेडीको डक्टरको सल्लाह पनि राम्रो हो, हात नजोडिदियो वा सायद हामी गाउँतिरै लान्थ्यौँ होला। त्यो डक्टरले हामीलाई प्लिज भनेर हात नजोडियो वा हामी दुईजनाले मात्र रिक्स लिएर यहाँ आउन्थेनौँ। डक्टरले हामीलाई हात जोड्नुको पछाडि केही छ है भनेर हामीलाई त्यो हौसला लाएर रिक्स हानेर यहाँ ल्याएको हो। अरू मैले भन्नु केही छैन, उनी राम्रो हुन्, पुरानै शरीर उनको बनोस्, मेरो आशीर्वाद। तु विभिन्न सामाजिक सञ्जालमा युनाइटेड मिसन अस्पतालको बारेमा नकारात्मक खबरहरू सार्वजनिक भएको भन्दै युनाइटेड मिसन अस्पतालले विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएको छ। आफन्तहरूकै दबाबमा बिरामीलाई अन्तै उपचार गर्नको लागि अस्पतालबाट डिस्चार्ज गरिएको युनाइटेड मिसन अस्पतालले जनाएको छ। जिउँदै रहेको बेला नदी किनारमा लगिएको घटना सार्वजनिक भएपछि विभिन्न सामाजिक सञ्जालमा यसको विरोध भइरहेका छन् र सबैले नर्मदाको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। देव पजबैया, तानसिन,